एभ्रिवान, यहाँहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी म्याथमेटिक्स क्लास 10 म्याथमेटिक्स अन्तर्गत रहेर प्रोबेबिलिटी टी डायग्रामको प्रब्लमहरु सल्भ गर्दै छौं, जसबाट एक्जामिनेसनमा 2 मार्क्सको क्वेशन सोध्ने गरेको छ। प्रोबेबिलिटी टी डायग्राम दुई खाले हुन्छ। फर्स्ट टाइप भनेको रिप्लेसमेन्ट भएको कन्डिसनमा, फर्स्ट टाइप रिप्लेसमेन्ट। अब सेकेन्ड कन्डिसन आउँछ विथआउट रिप्लेसमेन्ट। यानी कि यदि कुनै पनि वस्तु एकखेप हामीले तानिसक्यौं भने त्यसलाई फेरि रिप्लेस गरेर प्रोबेबिलिटी निकाल्छौं भने यो रिप्लेसमेन्टको कन्डिसन भयो। अब एकखेप निकालिसकेको वस्तुलाई हामी फेरि हाल्दैनौं, त्योदेखि बाहेक अरूबाट अर्को वस्तु सेलेक्ट गर्छौं भने चाहिँ त्यो विथआउट रिप्लेसमेन्टको कन्डिसन भयो। रिप्लेसमेन्टमा एउटै अब्जेक्ट दुई खेप आउन सक्यो, विथआउट रिप्लेसमेन्टमा एउटै टाइप भित्रको सेम अब्जेक्ट दुई खेप आउन सक्दैन। यो कन्डिसनमा पनि डिपेन्ड गर्ने गर्छ। रिप्लेसमेन्ट अन्तर्गत रहेर यसमा पनि दुईटा प्रब्लम छ। एउटा दुईवटा टाइपको एलिमेन्ट दिएको कन्डिसन और तीनवटा टाइपको एलिमेन्ट दिएको कन्डिसन। यो भनेको 2 or 3 टाइप्सको एलिमेन्ट भएको प्रोबेबिलिटी टी डायग्राम रिप्लेसमेन्टमा पनि हुन्छ, विथआउट रिप्लेसमेन्टमा पनि हुन्छ। कमनली हेर्ने भने हामीले टी डायग्रामलाई दुईटा टाइपमा डिफाइन गर्छौं, रिप्लेसमेन्ट विथआउट रिप्लेसमेन्ट। अब रिप्लेसमेन्ट विथआउट रिप्लेसमेन्ट अन्तर्गत रहेर दुईवटा एलिमेन्ट रहेको, तीनवटा एलिमेन्ट रहेको दुई खाले नै क्वेशन आज हामी सल्भ गर्दै छौं। प्रोबेबिलिटी टी डायग्राम जस्ट अन्तर्गत फर्स्ट प्रब्लम, प्रोबेबिलिटी टी डायग्राम। When two balls are drawn randomly one after another with replacement from a bag containing 5 yellow and 6 red balls, so all the possible outcomes in T diagram. यहाँ कन्डिसन के आयो त विथ रिप्लेसमेन्ट भनेपछि यसमा रिप्लेसमेन्टको कन्डिसन छ, रिप्लेसमेन्ट गरेको कन्डिसन छ है। अब फर्स्टमा हामीले के गर्नु पर्यो त, यहाँ हेरौँ के दिएको छ त भन्दा 5 येलो बल र 6 रेड बल भनेपछि दुईटा कलर दिएको छ। यहाँनिर अघि मैले भनेको थिएँ दुईटा र तीनटा दिएको कन्डिसन हुन्छ भनेर, यहाँ दुईटा कन्डिसन छ। एउटा भनेको येलो बलको कन्डिसन भयो, अर्को भनेको रेड बलको कन्डिसन भयो। यसलाई रिप्रेजेन्ट गरौँ। लेट y रिप्रेजेन्ट येलो बल्स and R represent red balls। अब माथिको कन्डिसन अनुसार के दियो त भन्दा नम्बर अफ येलो बलको नम्बर कति छ त, कतिवटा छन् येलो बलहरु भन्दा 5 येलो बल्स भनेपछि 5 आयो। सिमिलरली नम्बर अफ रेड बल्स NR भनेको कति छ त 6। अब यो दुईटाको टोटल सम NS भनेको स्याम्पल स्पेस हो, यो भनेको 5 + 6 कति भयो त 11। यसलाई हामी स्याम्पल स्पेस पनि भन्छौं। टोटल नम्बर अफ अल द एलिमेन्ट्स। और हामीले यहाँ अर्को ध्यान दिनुपर्ने कुरा के भन्दा यहाँ अल्फाबेटले रिप्रेजेन्ट गर्दा हामीले जुनसुकै अल्फाबेट पनि लिन पाउँछौं, तर एक्सेप्ट S represents sample space. It is the standard term used in the probability. So कुनै नम्बर रिप्रेजेन्ट गर्दा, कुनै एलिमेन्टलाई रिप्रेजेन्ट गर्दा हामी S लिदैनौं। कमनली A B ले नि रिप्रेजेन्ट गर्न सकिन्छ, तर मैले येलो बल र रेड बललाई सजिलै चिन्नको लागि Y र R ले रिप्रेजेन्ट गरे। अब हामी फर्दर सल्भ गर्दै छौं। के छ त जस्ट हामीले येलो बल 5 रेड बल 6 टोटल कति भयो त 11। रिप्रेजेन्टिङ इन टी डायग्राम, representing in T diagram। टी डायग्राम हामी पेन्सिल युज गरेर बनाउँछौं। बनाउँदाखेरि मैले अहिले पेनले नि सिकाएँ। फर्स्टमा एउटा सर्कल बनाउनुस् है। यसमा के छ त दुई टाइपको बल छ, एउटा 5 येलो बल, अर्को 6 रेड बल्स। दुईटा टाइप भएकोले गर्दा यसलाई हामीले दुई पार्टमा लग्यौं। अब यहाँबाट के हुन्छ त भन्दा के भनेको छ when 2 balls are drawn, दुईवटा भएको कन्डिसनमा 2 balls are drawn भनेको छ। अब यहाँबाट फर्स्ट बल ड्र गर्दाखेरि यो लाइन सेपरेट हुनु भनेको दुईटा टाइप भएकोले गर्दा यहाँ दुईतिर लाइन गयो भनेपछि फर्स्ट टाइप के हुन सक्यो त येलो हुन सक्यो, सेकेन्ड अकरेन्स भनेको के हुन सक्यो त रेड हुन सक्यो। अब यहाँबाट पनि फेरि एकखेप बनाउँछौं हामी।
येल्लो फर्स्टमा आयो भने सेकेन्डमा पनि के आउन सक्यो, येल्लो पनि आउन सक्यो अर रेड पनि आउन सक्यो। रेड आएको बेला पनि के हुन्छ त, येल्लो पनि आउन सक्छ, सिमिलरली रेड पनि आउन सक्छ। किन दुई खेप बनायौँ भन्दाखेरि वेन टु बल्स आर ड्रन रेन्डमली, टुवटा बल तानेकोले गर्दा यो लाइन यो फर्स्ट सर्कलबाट फर्स्ट स्टेपमा आयो, यो भनेको सेकेन्ड टसमा आयो। अब 3 बल्स भनेको थियो भने फेरि यसबाट पनि जान्थ्यो दुई खेप, यसबाट पनि यसबाट पनि यसबाट पनि। यो लाइन टुवटा किन डिभाइड भयो भन्दा यहाँ दुईटा बल दिएको छ, दुई टाइपको बल छ, येल्लो र रेड। र यो लाइन हामीले किन दुई खेप तान्यौँ भन्दा वेन टु बल्स आर ड्रन रेन्डमली भनेर सुरुमा क्वेसनमा भनेको छ। अब हेर्नुहोस्, यति गरिसके पछाडि यति गरेर हामीले ध्यान दिनुपर्ने भनेको यो लाइन एउटा स्ट्रेट फर्ममा आउनुपर्छ, यी सर्कलहरू। अब येल्लोको प्रोबेबिलिटी कति छ त भन्दा नम्बर अफ येल्लो बल भनेको 5, टोटल कति छ त 11। सिमिलरली रेड कति छ त 6 आउट अफ 11। फेरि येल्लो कति छ त 5 आउट अफ 11। रेड कति छ 6 आउट अफ 11। येल्लो कति छ 5 आउट अफ 11। रेड कति छ 6 आउट अफ 11। यो भनेको चाहिँ कन्डिसन के छ त क्वेसनमा भन्दा रिप्लेसमेन्ट भएको कन्डिसन गर्दैछौँ हामी। रिप्लेसमेन्ट भएपछि यहाँनिर लेखिराखौँ हामीले, रिप्लेसमेन्ट हो कि विथआउट रिप्लेसमेन्ट भनेर सजिलो हुन्छ अझै। रिप्लेसमेन्ट भएकोमा सुरुमा जे छ चेन्ज हुँदैन, ध्यान दिनुपर्ने कुरा। अब यहाँ प्रोबेबिलिटी के आयो त वाई, दुईटा वाई निकाल्ने प्रोबेबिलिटी। फर्स्टकोमा कति छ त 5/11 इन्टु 5/11 कति आयो त, रिजल्ट भनेको 25/121। सिमिलरली यसबाट के आयो त प्रोबेबिलिटी अफ येल्लो रेड। अब येल्लोको कति छ 5/11, रेडको कति आएको छ यहाँनिर 6/11। 6 टाइम्स 5 30/121। अब प्रोबेबिलिटी अफ रेड येल्लो, सुरुमा रेड कति छ त्यसको 6/11 इन्टु येल्लो कति छ त 5/11 इक्वल्स 30/121। त्यसै गरी अब लास्ट कन्डिसन भनेको प्रोबेबिलिटी अफ रेडको छ। रेडमा कति छ त सुरुमा भन्दा 6/11 टाइम्स 6/11, 6 टाइम्स 6 36/121। नर्मली यति प्रोसेस हामी सबै क्वेसनमा गर्छौँ, क्वेसनमा जे सोधेको होस्। अब के छ त क्वेसनमा के सोधेको छ भन्ने कुरामा ध्यान दिनुपर्छ। यहाँनिर सो अल पोसिबल आउटकम्स इन टी डायग्राम भनेको थियो, त्यति भनेको कन्डिसनमा यहीँसम्म हामीले गर्नलाई सक्यो। अब कहिलेकाहीँ स्पेसिफिक एउटा मात्रै क्वेसनमा गएर पनि सोध्छ। सपोज वाट इज द प्रोबेबिलिटी अफ गेटिङ 2 येल्लो बल भन्न सक्यो, फर्स्ट येल्लो एन्ड सेकेन्ड रेड भन्न सक्यो। त्यस्तो क्वेसन भन्यो भने यो कन्क्लुजन हेरेर अरू यताको एन्सर हेरेर हामी कन्क्लुजन पनि लेख्छौँ। अब यहाँनिर यति गरिसकेर हामीले लास्टमा के लेखिदिँदा भन्दा स्याम्पल स्पेस। प्रायः गरेर म्याक्सिमम सोध्ने स्याम्पल स्पेस हो, त्यसो मैले स्याम्पल स्पेस लेखेँ। स्याम्पल स्पेस भनेको के आउन सक्यो त वाई आउन सक्यो, वाइआर आउन सक्यो, सिमिलरली आरवाई आउन सक्यो र लास्टको कन्डिसन आरआर पनि आउन सक्यो। भनेपछि यो क्वेसनमा टोटल पोसिबल स्याम्पल स्पेस कतिवटा भयो त 1 2 3 4 वाइवाई, वाइआर, आरवाई र आरआर। अब हामीले एन्सर आफै पनि थोरै चेक गर्न चाहिँ सक्छौँ, कम्प्लिट रूपमा चेक गर्न नसके पनि हामीले गरेको भेन डायग्रामबाट मिल्यो मिलेन भन्ने कुरा। यो माथिको न्युमरेटर हेर्नुहोस्, 25 + 30 55 + 30 85 + 36 = 121। सबै न्युमरेटरको एड गर्ने हो भने डिनोमिनेटरसँग रिजल्ट इक्वल हुन्छ। त्यसै गरी सेकेन्ड क्वेसनतर्फ लागौँ। When 2 balls are drawn randomly one after another without replacement. क्वेसन सबै अघिकै हो, जस्ट मैले अहिले के बनाएँ त भन्दा without replacement. From a bag containing 5 yellow and 6 red ball, show all the possible outcomes in a T diagram. यहाँसम्म सबै अघिकै क्वेसन हो, जस्ट एउटा वर्ड अघि विथ रिप्लेसमेन्ट थियो, अहिले विथआउट रिप्लेसमेन्ट छ। अनि अल्सो फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ बल्स अफ सेम कलर। मैले अहिले टेल क्वेसन पनि राखेँ लास्टमा। हामी सोलुसनतर्फ लागौँ। अहिलेको जस्तै लेट वाई रिप्रेजेन्ट येल्लो एन्ड आर रिप्रेजेन्ट रेड बल्स।
हामी रिप्रेजेन्ट गर्न युज गरेको अल्फाबेट सधैँ क्यापिटल लिन्छौँ। नम्बर अफ येल्लो बल्ब भनेको 5, नम्बर अफ रेड बल्ब भनेको 6। अब यहाँनिर पनि एनएस भनेको अहिलेको जस्तै 5 + 6 गरेर टोटल नम्बर कति छ त 11 नै छ। अब रिप्रेजेन्टिङ इन टी डायग्राम, रिप्रेजेन्टिङ इन टी डायग्राम, तर अहिले कस्तो कन्डिसन छ त भन्दा विथआउट रिप्लेसमेन्ट। हामीले यो कन्डिसन यहाँ लेखिदियौँ भने कन्फ्युजन हुँदैन। अहिलेकोमा रिप्लेसमेन्ट थियो, अहिले विथआउट रिप्लेसमेन्ट। अहिलेको जस्तै अब हामीसँग दुईवटा टाइपको बल छ, एउटा 5 येल्लो, अर्को 6 रेड बल। अब बनाउने कन्डिसन त्यही हो। फर्स्टबाट के आउन सक्यो त दुईवटा पोसिबिलिटी छ, एउटा येल्लो आउने चान्स पनि छ, अर्को रेड आउने चान्स पनि छ। अब येल्लो आइसकेपछि पनि फेरि दुईवटा चान्सेस रहन्छ के त भन्दा सेकेन्ड टसमा फेरि येल्लो नै आउन पनि सक्छ, रेड आउन पनि सक्छ। सिमिलरली रेडमा पनि दुईवटा चान्सेस रहन्छ, येल्लो नै आउन पनि सक्छ र यसबाट रेड आउन पनि सक्छ। अब कन्डिसन के रहन्छ त भन्दा यहाँ लेख्ने हाम्रो प्रोबेबिलिटी चाहिँ अघिको र अहिलेको क्वेसनमा चेन्जेस आउँछ। येल्लो आउने प्रोबेबिलिटी कति छ त 5 आउट अफ 11। सिमिलरली रेड आउने प्रोबेबिलिटी कति छ त 6 आउट अफ 11। यो भनेको यहाँसम्म भनेको रिप्लेसमेन्ट भयो भने विथआउट रिप्लेसमेन्ट पनि सबै कन्डिसन सेम हुन्छ। अब विथआउट रिप्लेसमेन्टमा चेन्ज कहाँनिर आउँछ भन्दा सेकेन्ड लाइनमा प्रोबेबिलिटी लेख्दाखेरि अहिले यहाँनिर 11 वटा बल्ब छन् भनेपछि सबैमा घट्दाखेरि कति हुन्छ त 10। सबैको प्रोबेबिलिटीको डिनोमिनेटरमा कति भयो त 10। अघि 11 थियो, अहिले 10 भयो। फेरि एकखेप तीनटा बल ड्र गर्ने हो भने वेन 2 बल्स आर ड्रन भनेको छ, हामीले 2 खेप मात्रै बनायौँ। वेन 3 बल्स आर ड्रन भनेको थियो अर्को खेपमा फेरि घटेर कति हुन्थ्यो त डिनोमिनेटर 9 मा आउँथ्यो। अब अर्को ध्यान दिनुपर्ने कुरा, न्युमरेटर कहिले घटाउने त? डिनोमिनेटर त हामीले सबैमा 11 बाट 10 बनायौँ, तर न्युमरेटर सबैमा घट्दैन। न्युमरेटर कहिले घट्छ त भन्दा दुईटैमा सेम भयो भने मात्रै। वाइ दुईटै सेम छ भनेपछि अघि वाइ कति थियो त 5, अहिले घटेर कति हुन्छ 4। वाइ आर सेम छैन भनेपछि आर कति थियो अघि 6, अहिले पनि एज इट इज कति रहन्छ 6 नै रहन्छ। आर वाइ एलिमेन्ट सेम छैन भनेपछि वाइ अहिले कति थियो 5, अहिले पनि कति रहन्छ त एज इट इज 5 नै रहन्छ। त्यसै गरी आर सेम आयो, अघि आर कति थियो त 6 भनेपछि अहिले कन्डिसनमा आर कति हुन्छ त 5। अब आउटकम लेखौँ, PYY 5/11 into 4/10 20/110 probability of YR। Y कति छ त 5/11 into 6/10, 6 times 5 30/110। अब सिमिलरली probability of RY 6/11 into 5/10 कति आयो त 30/110। सिमिलरली probability of RR के आयो त 6/11 into times 5/10 गर्दाखेरि कति आयो त 30/110। अब टोटल रिजल्ट हेरौँ है, 20 + 30 50, 50 + 30 80, 80 + 30 ले 110। यो त हामीले प्रोबेबिलिटी निकाल्यौँ। अब यसलाई फर्दर चाहिँ म के सोधेको छ त फाइन्ड सो अल द पोसिबल आउटकम्स इन अ टी डायग्राम भनेको थियो। अनि क्वेसनमा फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ बल अफ सेम कलर भनेको छ, बोथ बल अफ सेम कलर। देयरफोर प्रोबेबिलिटी अफ गेटिङ बोथ balls of same color। सेम कलर भनेपछि प्रोबेबिलिटी के छ त यहाँ YY सेम छ, यो भयो। YR यो सेम छैन, यो हुँदैन। RY सेम छैन, यो इन्क्लुड गर्नु परेन। RR यो पनि सेम छ, यो इन्क्लुड गर्नु पर्यो। भनेपछि के हुनेछ त सेम कलर प्रोबेबिलिटी अफ YY प्लस प्रोबेबिलिटी अफ RR। क्वेसनले सोधेको कुरा चाहिँ हामी यहाँ लास्टमा हेर्छौँ। सेम कलर भनेको थियो, YY सेम भयो, RR सेम भयो। प्रोबेबिलिटी अफ YY कति आएको छ त 20/110 प्लस प्रोबेबिलिटी अफ RR कति आएको छ त 30/110। भनेपछि रिजल्ट कति आयो त एलसिएम 110, 20 प्लस
30 which equals 50 by 110. मैले रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट दुईटै टाइपको प्रब्लम सल्भ गरे पछाडि तीनवटा प्रब्लमहरु यहाँ सल्भ गर्नलाई राखिदिएको छु, जसमा क्वेशन नम्बर 1 भनेको हामीले अघि सल्भ गरेकै प्रब्लमहरुसँग सिमिलर रहेको छ। यो कन्डिसन भनेको विथ रिप्लेसमेन्टको भयो, फर्स्ट टाइप अफ क्वेशन हामीले अघि जुन गरेको थियौं। सेकेन्ड भनेको विदाउट रिप्लेसमेन्टको कन्डिसन रह्यो र थर्ड भनेको चाहिँ अ कन्डिसन अफ सेलेक्टिङ अ स्टुडेन्ट फ्रम अ क्लासरुम। यो भनेको मैले यहाँ विदाउट रिप्लेसमेन्ट लेखिदिएको छु र यदि क्लासरुमबाट हामीले र्यान्डमली कुनै स्टुडेन्ट सेलेक्ट गर्छौं, मोनिटर सेलेक्ट गर्छौं भने त्यो कन्डिसन भनेको सधैँ विदाउट रिप्लेसमेन्टको हुन्छ। एउटा क्लासरुमबाट बोइज र गर्ल्स सेलेक्ट गर्दाखेरिको कन्डिसन जहिले पनि ध्यान दिनु सधैँ विदाउट रिप्लेसमेन्टको कन्डिसन हुन्छ र यो एक्जामिनेसनमा यसरी खुलाएर लेखिदिएको हुँदैन। यो हामीले आफै ध्यान दिनुपर्ने कुरा हुन्छ। आई होप एभ्रीवान इन्जोयड द भिडियो। आशा छ यसमा बुझ्नलाई गाह्रो हुने त्यस्तो कुराहरू केही छ जस्तो लागेको छैन। डु नट फरगेट टु लाइक, शेयर एन्ड सब्सक्राइब द च्यानल। थ्याङ्क यू।